जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अनौपचारिकमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीले केही समय अगाडि प्रदेश नम्बर 5 सरकारले खजुरामा बाँकेमा प्रदेश विश्वविद्यालय स्थापना गर्ने घोषणा गरेको छ। त्यही विषयलाई लिएर त्यसका सम्भावना, त्यसका चुनौतीहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। त्यस विषयमा छलफल गर्नको निम्ति आज हामीसँग स्टुडियोमा दुईजना अतिथिहरू आमन्त्रित हुनुहुन्छ। उहाँमध्ये एकजना हुनुहुन्छ खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति। उहाँ खजुरा क्षेत्रमा लामो समयदेखि समाजसेवामा समर्पित हुनुहुन्छ। यसअघि उहाँको खानेपानी आयोजनाको त्यहाँको प्रमुख अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि खजुरा क्यान्सर अस्पतालको संस्थापक अध्यक्ष हुनुहुन्छ। र त्यसपछि अर्का हाम्रा अतिथि हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँ लामो समयदेखि मानव अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ। त्यसको अभियन्ता हुनुहुन्छ। विभिन्न आन्दोलनहरूमा, प्रजातान्त्रिक आन्दोलनमा उहाँले ठुलो एउटा योगदान गर्नुभएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धन्यवाद। खास गरेर म गणेश रेग्मी सर कहाँ आएँ। सुरुमा यो नेपालगञ्जमा खास गरेर महेन्द्र बहुमुखी क्याम्पसका प्रमुखहरूले यो क्षेत्रमा नेपालगञ्जमा विश्वविद्यालयहरू स्थापनाको निम्ति ठुला योगदान गर्नुभएको छ, स्थापनाको निम्ति पहल गर्नुभएको छ। यहाँ योभन्दा अगाडि खास गरेर केही दुईजना व्यक्तिको संयोजकत्वमा सङ्घर्ष समितिहरू गठन भए, विश्वविद्यालय स्थापनाको निम्ति रकम जम्मा गरियो र त्यसमा यहाँले पनि त्यस सम्बन्धमा जानकार हुनुहुन्छ। त्यो विषयमा यो विश्वविद्यालय स्थापना नेपालगञ्जको निम्ति एउटा यहाँको इच्छा मात्रै थियो, सम्भावना पनि हो, या त्यसका चाहिँ आवश्यकता पनि हो? यो विषयमा, त्यसको अभियानको विषयमा र यसका सम्भावनाको विषयमा पनि अलिकति राखिदिनु हो भने सजिलो होला यो बसलाई अगाडि बढाउनको निम्ति। धन्यवाद सर। नेपालगञ्ज नेपालको एउटा ऐतिहासिक नगर हो। ज्यादै महत्त्वपूर्ण स्थानमा नेपालगञ्ज अवस्थित छ। भौगोलिक रूपमा अहिले हामीले हेर्नुपर्दा क्षेत्र नम्बर 5, क्षेत्र नम्बर 6 र क्षेत्र नम्बर 7 को केन्द्र भागमा नेपालगञ्ज पर्दछ। पर्दथ्यो पहिला, अहिले पनि पर्दछ। प्रशासनिक विनियोजनपछि अलिकति पहिलेदेखि छ र अहिले पनि तपाईँ हेर्नुभयो भने बुटवलदेखि नेपालगञ्जको दूरी र नेपालगञ्जदेखि धनगढीको दूरी र नेपालगञ्जदेखि सुर्खेतको दूरी, यी तीनटा अहिले राजधानीको रूपमा जुन छन्, यिनीहरूको केन्द्र भागमा नेपालगञ्ज पर्दछ। र ऐतिहासिक रूपमै पनि नेपालगञ्जमा मैले यो किन यो सन्दर्भ राख्दैछु भने म पहिले त्यसको प्रभाव शैक्षिक क्षेत्रमा पनि पर्ने गर्छ। म नेपालगञ्जमा पहिले म विद्यार्थी पनि थिएँ 2034 सालताका। त्यो बेलामा तपाईँको कपिलवस्तु पाल्पादेखिका विद्यार्थीहरू, यता कर्णाली अञ्चलको सबै क्षेत्रका विद्यार्थीहरू, राप्ती अञ्चलको पुरै भइहाल्यो र सेती महाकाली अञ्चलका सबै विद्यार्थीहरू पढ्ने केन्द्रको रूपमा नेपालगञ्ज थियो। शैक्षिक हबको रूपमा त्यो बेला पहिलेदेखि नै। यद्यपि नेपालगञ्जको शैक्षिक विकासको क्रमलाई हामीले हेर्दा 2012देखि नै नारायण डिग्री कलेजको रूपमा स्थापना भएको हो र नेपालले तत्कालीन अवस्थामा त्रिभुवन विश्वविद्यालय आफ्नो नखुल्दा पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर त्रिचन्द्र कलेज मार्फत विभिन्न कलेजहरूमा पठन पाठनको अभियान सुरु गरेको थियो। र नेपालगञ्जमा पनि नारायण डिग्री कलेजले यसै गरी नै उच्च शिक्षाको प्रारम्भ गरेको थियो। पछि 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भइसके पश्चात र यहाँ पनि महेन्द्र बहुमुखी यसको नामलाई फेरि तत्कालीन अवस्थामा यो श्री 5 महेन्द्र डिग्री कलेजको रूपमा यसलाई चाहिँ नि आङ्गिक रूपमा यसलाई ग्रहण गरियो र यो महेन्द्र बहुमुखी क्याम्पसको रूपमा स्थापित हुँदै आयो। अब जहाँसम्म विश्वविद्यालयको प्रश्न छ, मैले सुरुवातमै यो किन भन्न चाहेको भने
यो 5, 6, 7 नम्बरकै शैक्षिक हब शैक्षिक केन्द्र केन्द्रको भएको यसका रूपमा सम्भावनाहरू केन्द्रको रूपमा यो रहिआएको छ र यो अहिले पनि त्यत्तिकै सम्भावना यो यसमा आवश्यकता पनि हो र सम्भावना पनि एकदमै देखिन्छ। आवश्यक भएको ठाउँ हो। त्यसैले यसमा आन्दोलनहरू भए विगतमा, मागहरू आवश्यकतालाई मध्यनजर गर्दै आन्दोलनहरू भए। आन्दोलनहरू भयो। खास गरेर बाँके जिल्लाका उद्योगी व्यापारीहरू, समाजसेवीहरू, राजनीतिक कर्मीहरू र शिक्षा प्रेमीहरू सबैको संयुक्त रूपमा यो आवाजहरू पटक पटकमा उठ्दै आए। आन्दोलन भयो। यहाँको आन्दोलनले बेला बेलामा ठुलो रूप पनि लियो। त भन्सारलाई चाहिँ नि रोक्ने, ठप्प बनाउने कामहरू पनि भयो। यसमा प्राध्यापकहरू इन्भल्भ भए, क्याम्पसका टिचरहरू इन्भल्भ भए, उद्योगपति व्यापारीहरू, उद्योग वाणिज्य सङ्घको नेतृत्व इन्भल्भ भयो, राजनीतिक कर्मीहरू पनि यसलाई साथ दिनुभयो, समाजसेवीहरू सबै यो आन्दोलनको रूप लियो। त्यति हुँदाहुँदै पनि खास गरेर मध्यपश्चिमाञ्चल विश्वविद्यालय नेपालगञ्जमा हुनुपर्छ भन्ने विभिन्न तर्क, विभिन्न माग हुँदाहुँदै पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत गयो, यहाँ हुन सकेन। हुन त अब यहाँ सर आफै पनि सुर्खेतकै भएको हुनाले त्यो विषयमा कति बोल्न यहाँलाई अप्ठ्यारो पर्छ। होइन, त्यो अप्ठ्यारो होइन। तर त्यो विश्वविद्यालय नेपालमा हुनु भएको भए त्यो सञ्चालनमा त्यसले ठुलो एउटा सहयोग पुर्याउँथ्यो। सम्भाव्यता र त्यसको चाहिँ नि सञ्चालन गर्ने आवश्यकताको हिसाबले नेपालगञ्ज अत्यन्त महत्त्वपूर्ण स्थानमा रहेको छ। त्यो बेलामा पनि थियो। त्यो बेलामा यहाँको राजनीतिक समीकरण मिल्न सकेन, होइन? त्यसको फल राजनीतिक समीकरण मिल्न सक्न शक्तिको हिसाबले शक्ति पहुँच पुगेन होला। त्यसले गर्दा यो पछि पर्यो। तर पनि आन्दोलनको हिसाबले यो आवश्यकता र सम्भावनाको हिसाबले नेपालगञ्ज उचित थियो। आन्दोलन पर्याप्त भयो र अहिले पनि त्यो बेलामा स्वतःस्फूर्तहरूमा चन्दा उठाएको रकमहरू अहिले पनि 40 लाख, अहिले 7 लाख छ, त्यो ब्याज केही बढेर बढी पनि भएको होला। 40 लाख रकम तपाईँको स्वतःस्फूर्त एउटा जनस्तरबाट उठाएको रकम बैंक अफ काठमाडौँको खातामा विश्वविद्यालयको लागि चाहिँ तपाईँ अहिले पनि त्यो खातामा त्यो रकम राखिएको छ। र अहिले जुन प्रादेशिक विश्वविद्यालय खजुरामा गठन गर्ने, स्थापना गर्ने प्रदेशले घोषणा गर्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ? होइन, यो घोषणा गर्ने सन्दर्भमा पनि एक किसिमले सौभाग्यले नै भनौँ, मलाई आमन्त्रित गरिएको थियो बुटवलमा, सामाजिक विकास मन्त्रालयमा। यो सम्भाव्यता अध्ययन गर्नको लागि एउटा परामर्शदातालाई यो जिम्मा दिइएको थियो, सम्भाव्यता कहाँ छ हेर्नको लागि। उहाँहरू विभिन्न ठाउँहरूमा त्यो परामर्शदाताले अध्ययन पनि गर्नुभयो, अनुसन्धान पनि गर्नुभयो। नेपालमा पनि त्यो टोली आएको थियो। त्यो कार्यक्रममा पनि मैले भाग लिने मौका पाएको थिएँ र उहाँहरूले 3वटा ठाउँहरूलाई प्रस्ताव गर्नुभएको थियो। मूलतः एउटा बुटवललाई नै, अर्को दाङको चाहिँ नि तुलसीपुरलाई, अर्को नेपालगञ्जलाई। अब त्यसका केही मापदण्डहरू उहाँहरूले बनाउनु भएको थियो। कमसेकम 100 बिघा जमिन हुनुपर्ने, यो भौतिक पूर्वाधार वैसे निर्माण हुनुपर्ने, 10 करोडको त्यसको जम्मा पुँजी हुनुपर्ने आदि इत्यादि केही त्यसमा सुझावहरू दिएका छन्। त बुटवलको कार्यक्रममा जब बोलाइयो त त्यहाँ जाँदा के भयो भन्दाखेरि मलाई लाग्यो, उहाँहरूले मलाई बोल्ने अवसर पनि दिनुभयो, जबकि अधिकांश सबै क्याम्पसिफहरू उतापट्टिका हुनुहुन्थ्यो, म मात्रै यता नेपालगञ्जको थिएँ र मैले बडो उहाँहरूलाई राखेँ, गम्भीरतापूर्वक के राखेँ भन्दाखेरि बाँके तपाईँ त्यसै पनि धेरै पछाडि परेको छ। यही कुराहरू जो अघि मैले यहाँलाई निवेदन गरेँ, 3वटा क्षेत्रको केन्द्रभागमा बाँके नै पर्दछ। ती एउटा मात्रै प्रदेशको कुरा हो। फेरि विश्वविद्यालय भन्ने चिज हामी यो होइन कि हाम्रो प्रदेशकोलाई मात्रै पढाउँछौँ भन्ने होइन। विश्वविद्यालय एउटा विश्वव्यापिता हुन्छ विश्वविद्यालयमा, र त्यसमा कुनै पनि प्रदेशको विद्यार्थीले पढ्न चाह्यो भने उसले पाउँछन् अवसर। होला हामी हाम्रो प्रदेशकोलाई बढी केही प्रायोरिटी दिन सकौँला, तर हामीले अरू बाहिरको विद्यार्थीलाई पनि, विदेशी विद्यार्थीलाई पनि हामीले मौका दिनुपर्ने हुन्छ। त्यसकारण विश्वविद्यालयको निम्ति बाँके एकदमै उपयुक्त छ। र तपाईँको अहिले पनि हामीले हेर्दा यही प्रदेशमा प्रदेश नम्बर 5 मा 2टा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, यो विषयमा अलिकति पछि आउँछु हजुर, र यो विषयमा, यसका सम्भावनाको विषयमा अलि फेरि पछि आउँछु। म किस्मत कुमार पशुपतिज्यू कहाँ आएँ। अब यहाँ खजुरा गाउँपालिकाको अध्यक्ष, यहाँको कार्यकालमा ठुला यहाँ सङ्घर्षहरू भए विश्वविद्यालय स्थापनाको निम्ति। सौभाग्य भनौँ त्यसको स्वामित्व ग्रहण गर्न, त्यसको व्यवस्थापकीय एउटा जिम्मेवारीको स्वामित्व यहाँले पाउनु भएको छ। खजुरा गाउँपालिकामा त्यसको चाहिँ व्यवस्थापनको एउटा चाहिँ जिम्मेवारी पाउनु भएको छ। व्यवस्थापनलाई कसरी यहाँहरूले अगाडि बढाउनुहुन्छ? त्यहाँका सम्भावनाहरू, जस्तो 100 बिघा जग्गाको कुरा आयो, त्यसको क्राइटेरियामा
यी सबैलाई यहाँले कसरी त्यो विश्वविद्यालयको घोषणालाई कसरी लिनुभएको छ र त्यो व्यवस्थापकीय चुनौतीलाई यहाँले कसरी पार गर्नुहुन्छ? धन्यवाद शिवजी। नेपालगञ्जमा मध्यपश्चिमाञ्चल स्तरीय विश्वविद्यालय गठन गर्नको निमित्त त्यो बेलाको आन्दोलनदेखि म जोडिएको पनि छु। जहाँसम्म नेपालगञ्जमा विश्वविद्यालय स्थापनाको निमित्त नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायत यहाँका प्रतिष्ठित व्यापारीहरू, आदरणीय सरहरू लगायत राजनीतिक दलहरूले निरन्तर नेपालगञ्जमा विश्वविद्यालयको स्थापना हुनुपर्छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालय भनेर त्यो आन्दोलनसँग म पनि नजिकबाट जोडिएको छु र हेरेको छु। र धेरै वर्ष पश्चात त्यस पश्चात नेपालगञ्ज विश्वविद्यालयका कुराहरू पनि आए होइन। अब विविध कारणले गर्दाखेरि त्योसँग अब चाहिँ पोलिटिकल पावर अलिकति नेपालगञ्जको कम भएको हुनाले मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा खोलियो। सुर्खेतमा खोल्दाखेरि मलाई याद छ त्यति बेलामा जुन खजुराको क्यान्सर अस्पताल तत्कालीन नेपाल क्यान्सर अस्पतालको लागि हामीले बृहत धनाञ्चल माहेकी गरेका थियौँ। प्रखर परोपकार मिसन नेपालबाट, त्यसको म संस्थापक अध्यक्ष पनि। त्यो माहेकी हामीले अभूतपूर्व ढङ्गले सफल गरेका थियौँ। अनएक्सपेक्टेड सफल, हामी त्यो चिताएको पनि थिएनौँ। 50,000को उपस्थितिमा हामीले उद्घाटन कार्यक्रम सम्पन्न गरेका थियौँ। तत्पश्चात मलाई याद छ तत्कालीन मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा सञ्चालन गर्नको निमित्त सुर्खेतका साथीहरू ल न अब हामी पनि मागी गर्नुपर्छ विश्वविद्यालयको लागि, दिनबन्धु गुरुसँग टाइम मिलाउनु पऱ्यो भनेर हामी टाइम दिएका थियौँ। त्यसरी चाहिँ नेपालगञ्ज र सुर्खेतको एकदम भयङ्कर खिचातानीको बावजुद पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा गयो। त्यसपछि हामी फेरि नेपालगञ्ज विश्वविद्यालयको कुरा उठान गरेर हामी लडाइँ लड्यौँ, सङ्घर्ष गऱ्यौँ र धेरै वर्ष पश्चात प्रदेश स्तरीय विश्वविद्यालय नेपालगञ्ज क्षेत्रमा खजुरा गाउँपालिकाको वडा नम्बर 8 जसलाई हामी चाहिँ साबिको रनियापुर गाविस त्यहाँ चाहिँ स्थापना गर्ने प्रदेश सरकारले आर्थिक वर्ष 77-78 को बजेट भाषण अन्तर्गत घोषणा गरिसकेको छ र प्रदेश स्तरीय विश्वविद्यालय ऐन बन्दैछ र घोषणा भइसके पश्चात प्रथम चरणमा प्रदेश स्तरीय विश्वविद्यालयको लागि प्रदेश नम्बर 5 को सरकारले 7 करोड रुपियाँ विनियोजित पनि गरिसकेको छ। यहाँनिर कुरो के आउँछ भने यो विश्वविद्यालय ढिलै भए पनि नेपालगञ्ज क्षेत्रको एउटा राम्रो सम्बोधन प्रदेश सरकारले गरेको छ। तसर्थ म प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री र प्रदेश सरकार लगायतलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो व्यवस्थापकीय कुरोभन्दा अगाडि ठ्याक्कै यहाँले चाहिँ नेपालगञ्जको कुरा उठाउनु म अहिले के तर्क वितर्कहरू पनि चलिरहेछन् भने खजुरा विश्वविद्यालय भन्दा नेपालगञ्ज विश्वविद्यालयलाई नामाकरण गरियो भने त्यसले चाहिँ अलिकति बृहत एउटा चाहिँ नेपालगञ्ज भन्ने एउटा प्राचीन सहर पनि हो, त्यसले एउटा ठुलो एउटा शैक्षिक हब भएको अलिकति परिचित व्यापक परिचय भएको पनि सहर हो। त्यसले चाहिँ खजुरा भन्दा किनभने त्यो लाभ त खजुरै पनि रहला, त्यो नाम चाहिँ नेपालगञ्ज विश्वविद्यालय दिँदा राम्रो हुन्छ भन्ने तर्कहरू पनि उठ्दैछ। त्यसमा नामको स्वामित्व पनि होला। यतातिर म प्रश्न गर्छु, म यति सङ्कीर्णताबाट हामी अगाडि बढ्ने होइन, फराकिलो सोच लिनुपर्छ। खजुरा मात्र होइन, हामीले प्रदेश स्तरीय विश्वविद्यालयलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको निमित्त मुटु पनि फराकिलो बनाउनुपर्छ। सबै क्षेत्रका हिजो चाहिँ विश्वविद्यालय ल्याउनको निमित्त लडाइँ लड्ने ती आदरणीय अग्रजहरू, हिजो विश्वविद्यालयको निमित्त लडाइँ लड्ने बाँके जिल्लाभरिका राजनीतिक दलहरू, उद्यमी व्यापारीहरू सबैको अपरत्व फिल हुने हिसाब किताबले, स्वामित्व ग्रहण गर्ने हिसाब किताबले हामी अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ मुख्यमन्त्रीसँग कुरो भएको थियो, सामाजिक विकास मन्त्रीसँग कुरो भएको थियो, जसले ल 100 बिघा जग्गा तयार गर्नुहोस् हामी विश्वविद्यालय दिन्छौँ भनिसकेपछि मैले खजुरा गाउँपालिकाको विशेष बैठक बोलाएँ जहाँ हामीले जग्गा दिने भनेका थियौँ। त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँको जनमत पनि हामी बुझ्यौँ। जनमत बुझिसकेपछि ल खजुरा गाउँपालिकाले 100 बिघा जग्गा दिन्छ भनेर हामीले चाहिँ विशेष बैठकले बगैँचा निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि मैले जिल्ला समन्वय समितिका सभापति आदरणीय श्रीवास्तवजी, अजय श्रीवास्तवजीलाई यिनी सबै कुराहरू गरिसकेपछि अत्यन्त पोजिटिभली, जस्तै पशुपति दयाल मिश्र दाजुसँग हामी बस्यौँ, यो बारेमा अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, झलकजी लगायतका साथीहरू हुनुहुन्थ्यो, भीम ओली लगायतका साथी, धेरै छलफल गरिसकेपछि हामीले त्यो निर्णय भइसकेपछि जिल्ला समन्वय समिति बाँकेको जिल्ला सभाले
यसलाई एक एकताका साथ निर्णय गरेका छौँ 8वटा स्थानीय तहको प्रमुख उपप्रमुखले। त्यति मात्र नभएर जिल्ला समन्वय समितिको पहलमा बाँके जिल्लाका सबै राजनीतिक दलहरूले सर्वदलीय सहमतिको आधारमा निर्णय गरेको छ। त्यसमा नेपालगञ्ज विश्वविद्यालय भनिएको छ कि खजुरा भने नामाकरण भएको छैन, प्रदेश स्तरीय विश्वविद्यालय भनिएको छ, प्रदेश स्तरीय विश्वविद्यालय भनिएको छ। त्यसपछि सबै त्यसको हाम्रो चाहिँ 100 बिघा जग्गा नेपाल सरकारको नाउँमा लाल पूर्जा भएको जग्गासहित सबै डकुमेन्टेसन तयार गरिसकेपछि खजुरा गाउँपालिकामा प्राकृतिक स्रोत व्यवस्थापन कलेज जसलाई हामी बिएससिएजी आङ्गिक क्याम्पसको उद्घाटनको बेलामा त्यसको प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्थ्यो। उहाँलाई हामीले चाहिँ बाँके जिल्ला समन्वय समितिका सभापति अजय श्रीवास्तव, बाँकेका चाहिँ माननीय सभासद प्रदेश नम्बर 5 का माननीय सभासद आइपी खरेलज्यू लगायतले हामीले त्यो फाइल विश्वविद्यालयको माग फारम त्यो सबै डकुमेन्टसहित माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई हस्तान्तरण गरेका थियौँ र सबै क्षेत्रको तह तबकाको चाहिँ प्रेसरबाट जस्तै सर चाहिँ त्यो प्रोग्राम जानुभयो, नेपालगञ्ज चाहिन्छ भन्ने कुरो आउनुभयो, मान्यहरूले कुरा उठाउनु भयो। यो क्षेत्रको जुन नेपालगञ्ज हामी त्यसै त पछि परेका छौँ र यहाँका केही न केही चिजहरू नेपालगञ्जमा हुनुपर्छ भन्ने मूल्य र मान्यता अनुसार प्रदेश नम्बर 5 को सरकार साझा पहलबाट यसको नामाकरणको विषयमा चाहिँ खजुरा राख्दा उचित हुन्छ कि नेपालगञ्ज राख्दाखेरि होइन, मैले खजुरा नै राख्नुपर्छ पनि भने यो चाहिँ नामाकरण गर्ने सवालमा, किनभने प्रदेश स्तरीय विश्वविद्यालय भएको हुनाले प्रदेश सरकार पनि एउटा सोच होला होइन, कसरी गर्ने एउटा बृहत अन्तर्क्रिया गरेर यसमा नामाकरण गर्न सक्छौँ। हामीलाई चाहिँ नामाकरणमा एट फर्स्ट सबभन्दा पहिले हामीले विश्वविद्यालय अब व्यवस्थापकीय पक्षलाई कसरी व्यवस्थापकीय पक्षलाई भन्नुहुन्छ भने आर्थिक वर्ष 77-78 मा प्रदेश स्तरीय विश्वविद्यालयको व्यवस्थापन गर्नको निमित्त खजुरा गाउँपालिकाले केही रकम विनियोजित पनि गरेका छौँ हामीले एट फर्स्ट। अनि हामी अहिले जमिनको सवालमा जुन रनियापुर भन्ने साबिकको गाविस रनियापुर गाविस जहाँ 100 बिघा भन्दा बढी सरकारी जग्गाहरू छन् त्यहाँ हामीले दूरीको हिसाबले सुगमताको हिसाबले भन्नुहुन्छ भने अत्यन्त त्यो चाहिँ कालोपत्रे बाटा छ, तपाईँको चाहिँ सैनिक च्यामा बाटोको बिचमा पर्दछ, सुगमता छ। खजुरा बजारबाट त्यहाँ जानको निमित्त 5 मिनटभन्दा बढी लाग्दैन साधनमा गाडीहरूमा। नेपालगञ्जबाट तपाईँको 10-12 किलोमिटर भनौँ, 12 किलोमिटरभन्दा बढी छैन। सबैतिर बर्दिया पनि नजिक पऱ्यो, तपाईँको बर्दियाबाट पनि नजिक पर्छ, नेपालगञ्जबाट पनि नजिक पर्छ। यसरी यो चाहिँ अत्यन्त सेन्ट्रल पोइन्टमा भएको हामीले महसुस गरेका छौँ। अब हामीले यो आर्थिक वर्ष हिजो मात्रै अस्ति मात्रै सिद्धिएको छ, आगामी आर्थिक वर्षमा हामीले चाहिँ त्यहाँ यो विश्वविद्यालयलाई सफल बनाउनको निम्ति यहाँको आगामी यहाँको चाहिँ योजना चाहिँ के छ, खास केही छ? यो विश्वविद्यालयलाई सफल बनाउनको निमित्त र सबैको स्वामित्व होस् भन्ने उद्देश्यका साथ मैले आगामी दिनहरूमा निकट भविष्यमा छिटोभन्दा छिटो एउटा खजुरा गाउँपालिकाको आयोजनामा बृहत सम्मेलन हामी गर्दैछौँ। त्यो बृहत सम्मेलनमा बाँके जिल्लाको 8वटा स्थानीय तह, जिल्ला समन्वय समिति, बाँके जिल्लामा रहेका क्रियाशील राजनीतिक दलहरू र हिजो नेपालगञ्जमा विश्वविद्यालय ल्याउनको निमित्त पहल गर्ने तत्कालीन सङ्घर्ष समितिका साथीहरू र निरन्तर विश्वविद्यालयको लागि पहल गर्ने नेपालगञ्ज क्षेत्रका बाँके जिल्लाका आदरणीय अग्रजहरूलाई पनि एउटा सामूहिक एउटा चाहिँ सम्मेलन भेला हामी गर्दैछौँ। म गणेश रेग्मीमा पुनः आएँ। विश्वविद्यालय एउटा धेरैको रहर हुने गरेको छ, इच्छा हुने गरेको छ, आवश्यकता भए पनि नभए पनि जबरजस्ती त्यो ठाउँको विकासको निम्ति अब त्यहाँ राजनीतिकरण पनि हुने गरेको छ। यहाँ धेरै अनुभव छ। नेपालगञ्ज विश्वविद्यालय अथवा यो विश्वविद्यालय एउटा प्रादेशिक विश्वविद्यालय यहाँ बाँकेमा स्थापना हुने लगभग कन्फर्म भयो, ग्यारेन्टी भयो। कतिपय विश्वविद्यालयहरू हामीले देखेका छौँ, महेन्द्र बहुमुखी क्याम्पस दाङको, महेन्द्र संस्कृत विश्वविद्यालय दाङको, के अरे मध्यपश्चिमाञ्चल विश्वविद्यालयको अवस्था हामीले देखिरहेको छौँ। नेपालगञ्जमा स्थापना हुँदा खजुरामा स्थापना हुने यो विश्वविद्यालयको सम्भावना के देख्नु भएको छ र चुनौती के देख्नु भएको छ? महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको जस्तो लाग्छ मलाई। भनिन्छ एकै वर्षमा केही उपलब्धि हासिल गरौँ भने खेती गर्नुपर्छ, खेती गऱ्यो भने 1 वर्षभित्रै हामीले केही पाइहाल्छौँ। होइन 5 वर्ष योजना छ, 5 वर्षभित्र केही हामी हासिल गर्नु छ भने व्यापार गर्नुपर्छ। बिजनेस व्यापारमा हात हाल्यो भने 5 वर्षमा उसले आफ्नो लगानी उठाउने के गर्ने जस्तो हुन्छ। 10 वर्ष योजना रहेछ भने उसले उद्योग खोल्छ अरे,
10 वर्षमा उसले आफ्नो त्यो लगानी गर्ने त्यसबाट प्राप्त हुने हुन्छ। तर यदि 100 वर्षमा 50-100 वर्षमा हासिल हुने योजना छ भने विश्वविद्यालय बनाइन्छ अरे। जब विश्वविद्यालय जब मलाई सुन्नु न, जब विश्वविद्यालय यदि इस्टाब्लिस हुन्छ र जब त्यसले फल दिन थाल्दछ, त्यसले समग्र समाजलाई नै जुरुक्क उठाउने क्षमता राख्दछ। त्यसैले विश्वविद्यालय भने बनाउन सक्नु पर्यो नि बिरुवालाई पहिले। अब बनाउन सक्ने सम्भावना अब यो बनाउनको लागि अब भयो नि त। अब यो आवश्यकता बोध भयो, यत्रो माग भयो, जनताको माग छ होइन, समाजसेवीको माग छ, शिक्षा सेवीहरूको आवाज छ, राजनीतिक कर्मीहरू एक भएको छ। उहाँले नि भन्नुभयो हामी सबै मिलेर यो आवाज उठाइरहेको छौँ भन्नुभयो। मलाई लाग्छ अब समयको माग त्यो, अबको आवश्यकता पनि हो। अब हामीले बनाएनौँ भने कसले बनाइदिने? अरूले आएर बनाउनु त होइन, बाहिरबाट आएर। त्यसकारण चाहिँ यसमा हामीहरू सबैले चाहिँ यसलाई एकदम मैले अझ मलाई यसलाई स्पष्ट गर्न खोजेँ। जस्तो अघि नै पनि सरले भन्नुभयो यो भनेको नेपालगञ्ज भनेको तीनटा मतलब प्रदेशका एउटा हब हो, केन्द्र हो। हिजो थियो व्यापारिक केन्द्र, अहिले पनि होला। तर त्यति बेला जब प्रशासनिक केन्द्र पनि यो थियो। अहिले प्रशासनिक केन्द्रको हिसाबले त प्रदेश नम्बर 5 को राजधानी बुटवल छ, कर्णाली प्रदेशको सुर्खेत छ, सुदूरपश्चिमको धनगढी गोदावरी छ। त्यो हिसाबले प्रशासनिक केन्द्र त रहेन नेपालगञ्ज। यो आफैको भविष्य कता जाने के जाने भन्ने विषयमा यो एउटा राजनीतिक बहस सुरुवात हुन थालेको छ र पालिकाहरूले निर्णय गर्दै धमाधम कता कता जाने भनेर निर्णय गर्न थालिसकेका छन्। त्यसले यो शैक्षिक केन्द्रलाई प्रभाव पार्छ कि पार्दैन? किनभने कतिपय प्रशासनिक केन्द्र सँगसँगै त्यसका व्यापारिक केन्द्र र त्यसका शैक्षिक केन्द्र पनि डाइभर्ट हुने गरेका कतिपय अवस्थाहरू देखिएका छन्। किनभने सम्भावनाहरू त्यतैतिर आकर्षित हुन्छन्। त्यसले यतातिर पनि कतै समस्या सृजना गर्ने त होइन भन्ने खालका तर्कहरू पनि उठ्छन्। यसलाई कसरी लिनुहुन्छ? होइन, अबको युग भनेको हाम्रो एक्सेलेन्सको चाहिँ नि तपाईँको हुन पर्यो होइन, इन्स्टिट्युसन फर एक्सेलेन्स। त्यो गुणवत्ता हुनु पर्यो, त्यो राम्रो हुनु पर्यो। गुणवत्ता बनाउने यदि त्यो छ भने तपाईँको त्यो ठाउँको महत्त्व त्यसमा हुन्छ। जस्तो दक्षिणतिर मानिसहरू औषधि उपचार गर्न भेलोर भन्ने ठाउँ छ नि होइन, भेलोर भन्ने कुनै त्यस्तो राजनीतिक ठाउँ होइन। तर नेपालका धेरै मानिसहरू जान्छन् एजुकेसनको लागि जान्छन्। अब कुरा के छ भन्दाखेरि हामीले गर्न सक्यौँ भने त्यो राजधानीमै रहेर सबै हुने कुरा होइन। यदि शैक्षिक कुरा गर्ने दिल्लीमा भन्दा अरू शैक्षिक हबहरू अन्तै हो। त्यसैले यदि यसलाई शिक्षाको रूपमा हबको रूपमा विकास गर्ने हो भने प्रचुर सम्भावना नेपालगञ्जमा बाँकेले लिएको छ। किनभने भौगोलिक रूपले यो त बदलिँदैन, भूगोल त बदलिँदैन, राजनीति बदलेला तर भूगोल त बदलिन सक्दैन। त्यसकारण चाहिँ तपाईँको यसको सम्भावना कहिले पनि कम हुँदैन। यसको सम्भावना शैक्षिक केन्द्रको रूपमा, स्वास्थ्य केन्द्रको रूपमा अहिले पनि हेर्नुहोस् अहिले भोलि हाम्रो विश्वविद्यालय सुर्खेतका विद्यार्थी पढ्न नेपालगञ्ज आउला अथवा बुटवलका अथवा धनगढीका आउला, उनीहरूले सम्भावना देखे। यदि कम्पेरिटिभली तपाईँको अन्य इन्स्टिट्युसनभन्दा यहाँको इन्स्टिट्युसनको पढाइ राम्रो छ र रोजगारी यसले दिन थाल्दछ र यो चाहिँ यो मार्केटमा सजिलै यसले चाहिँ नि सेलेबल यसको चाहिँ नि डिग्री छ भने तपाईँ सुर्खेत र तपाईँ बुटवलको होइन झापाको मानिस पनि आउँछ। त्यो सम्भावना भयो एकदम, त्यो चाहिँ राम्रो भयो। एकछिनपछि कुरा गर्छु। फेरि कृष्ण पशुपतिगञ्जमा आएँ। जस्तै यहाँले बडो उत्साहका साथ खजुरा क्यान्सर अस्पताल, प्रखर परोपकार क्यान्सर अस्पताल स्थापना गर्नुभयो। यहाँले मेहनत पनि गर्नुभयो। पछि गएपछि त्यसलाई जब सम्पन्न भइसकेको अवस्थामा त्यसलाई सञ्चालन गर्नको निम्ति अप्ठ्यारो पऱ्यो। त्यो चाहिँ सरकारीकरण भयो होइन, सुशील कोइराला क्यान्सर अस्पतालको नामाकरण गरियो। भोलि जुन उत्साहका साथ व्यवस्थापकीय पक्षलाई यहाँले अगाडि बढाउनु होला। विश्वविद्यालय स्थापना सम्भावना त्यही अनुसारको हामीले चाहिँ त्यसलाई स्थापना गर्न सक्यौँ, क्वालिटी दिन सक्यौँ, विद्यार्थीहरू त्यसरी नै आइदिए, त्यसमा प्रोफेसरहरू आइदिए, पढाउनेहरू आइदिए भनेदेखि त्यसले क्वालिटी दिने हो। भोलि गएर विश्वविद्यालयको अवस्था पनि त्यस्तै हुने कि अथवा सम्भावना के देख्नु भएको छ? त्यसको यो पनि त एउटा अनुभव होला नि यहाँलाई, त्यो क्यान्सर अस्पतालको पनि। क्यान्सर अस्पतालको बारेमा भन्नुपर्दाखेरि जोड्न खोजेको कि मैले विश्वविद्यालय नै टार्गेट गर्न खोजेँ। तपाईँको क्यान्सर अस्पताल जुन नेपाल सरकार मार्फत
गठन आदेश मार्फत सञ्चालन भएको छ त्यो बेलामा त्यो राम्रो पक्ष थियो। पब्लिक सेक्टरबाट क्यान्सर जस्तो अस्पताल चलाउने नट ए जोक, गाह्रो छ। तपाईँले एउटै मात्र उदाहरण दिन्छु। भक्तपुरको क्यान्सर हस्पिटल त्यो पिपिपी मोडाइजमा सञ्चालन भएको थियो। हिजो मात्र त्यहाँ डाक्टर साहबले मलाई फोन गर्नुभएको थियो। सपोर्टेड बाई नेपाल गभर्मेन्ट, सपोर्टेड बाई रोटरी इन्टरनेसनल र सपोर्टेड बाई एकनेट। उदाहरण दिएको मैले क्यान्सर रिलिफ सोसाइटी। तर उहाँहरूले सक्नु भएन चलाउन। अब गठन आदेश मार्फत तपाईँहरू जस्तै चलाउनु खोजेछ भन्नुभयो क्या, त्यो एकदम राम्रो भएको थियो। एउटै मात्र त्यहाँ गलत के भएको एक मिनट मैले भन्नु एउटा यसमा जोड दिन्छु म। एउटै गलत भएको थियो, नेपाल क्यान्सर अस्पताल तत्कालीन, यसलाई चाहिँ नाम परिवर्तन नगरिकन त्यही नाममा गठन आदेश मार्फत गइदिएको भए अत्यन्त सुनमा सुगन्ध हुन्थ्यो। किनभनेपछि यसको इतिहास छुट्टै खालको हो। जनताको प्रत्यक्ष सहभागिताबाट बनेको अस्पताल जसलाई गठन आदेश मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरेको नेपालको इतिहासमा, हिस्ट्रीमा यो पहिलो अस्पताल हो। जस्तै भरतपुर क्यान्सर अस्पताल टोटली गभर्मेन्टको उसबाट बनेको, त्यहाँ चाहिँ गिरिजा के अरे बिपी कोइराला क्यान्सर अस्पताल राखियो। गभर्मेन्टले आफ्नै फन्डमा बनाएर नामाकरण गर्नु छुट्टै अवस्था थियो, त्यो बेला गलत भएको थियो। तर अहिले म यसमा जोड्ने साथसाथै जुन अहिले प्रदेश स्तरीय विश्वविद्यालय खजुरामा बन्ने निर्णय भएको छ, हामीसँग अवसर र चुनौती दुईवटा कुराहरू छ। खजुरा गाउँपालिकाले हामीले नीति तथा कार्यक्रममा खजुरा गाउँपालिकाले शैक्षिक हब बनाउने उद्देश्य, शिक्षामा मात्रै म गएँ यहाँ, म शैक्षिक हब बनाउने उद्देश्यमा गएको छौँ। साँच्चै डेफिनेटली भन्नुपर्दाखेरि हाम्रो गाउँपालिकामा 2वटा नमुना माध्यमिक विद्यालय छ। एउटा ज्ञानोदय नमुना माध्यमिक विद्यालय, एउटा जनता नमुना माध्यमिक विद्यालय है। दुवैमा प्राविधिक धारको विद्यालय छ। एउटा इन्जिनियरिङतर्फ छ, एउटा चाहिँ कृषितर्फ छ। आइएससिएजी हुन्छ, एउटा इन्जिनियरिङ हुन्छ। अब प्लस जोडिएको छ रामपुर विश्वविद्यालयको आङ्गीकृत क्याम्पस प्राकृतिक स्रोत व्यवस्थापन कलेज, जहाँ बिएससी एजीको पढाइ हामीले सञ्चालन गरिसक्यौँ र 10 बिघा जग्गा हामीले त्यो क्याम्पसलाई दिइसक्यौँ। भनेपछि यो मानेमा शैक्षिक हब बनाउने सवालमा विश्वविद्यालयले अर्को एउटा पाटोले सपोर्टिङ बेस थपिदिएको छ। गरे के हुँदैन त तपाईँ हिजै भन्नुहोस्, क्यान्सर अस्पताल बनाउने बेलामा तपाईँ प्रत्यक्ष जोडिनु भएको छ। कोही जनता पत्याएका थिए भन्नुहोस् त, थिएन त? लाग्यो त? इच्छा लाग्यो लगातार त्यो अनुभवको आधारमा हामी भन्दैछौँ, हामी लगनशीलताका साथ यस क्षेत्रका बाँके जिल्लाभरिका सम्पूर्ण चाहिँ जनतालाई समेत सबैको स्वामित्व ग्रहण गर्ने हिसाब किताबले बृहत हामी सम्मेलन गर्दैछौँ, भेला गर्दैछौँ। सरले भन्नुभयो अहिले पनि विश्वविद्यालय, नेपालगञ्ज विश्वविद्यालयको चाहिँ एउटा टिममा 40-50 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ। त्यो कुराहरू साथीले पनि भन्नुभएको थियो मलाई। अहिले कसैले जाने, कसै सबैको एउटा स्वामित्व, एउटा चाहिँ अपनत्व ग्रहण गर्ने यो हिसाब किताबले हामी लग्यौँ भने म के कुरामा कन्फिडेन्स छु भनेपछि प्रदेश स्तरीय विश्वविद्यालय जसलाई हामी सञ्चालन र व्यवस्थापन गर्न गइराखेका छौँ, हामीसँग प्रशस्त अवसरहरू छ। तपाईँको चाहिँ सुर्खेतबाट मात्र होइन, हामीले एजुकेसनको क्वालिटी दिन सक्यौँ भने बुटोल काठमाडौँबाट पनि यहाँ विद्यार्थी आउन सक्नुहुन्छ। प्रतिस्पर्धाको जमाना हो यो। क्वालिटी हामीले प्रोडक्ट गर्न, क्वालिटी दिन सक्नुपर्छ एजुकेसनमा। त्यो दिन सक्यौँ भने यसका राम्रा चाहिँ सम्भावना छन् र हामी चुनौती पनि छन्। ल म अब रेग्मी सरकारमा पुनः हामीसँग अन्तिममा छौँ समयमा। यहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, हामीले क्वालिटी दिन सक्यौँ भने, स्तर वृद्धि गर्न सक्यौँ भनेदेखि सम्भावनाहरू छन्। मुख्य कुरो चाहिँ स्तरमै आएर जोडिन्छ होइन। त्यहाँ योग्य प्राध्यापकहरू र विद्यार्थीहरू, त्यो बढाउन, योग्य प्रोफेसरहरू भित्राउनको निम्ति चुनौतीहरू के छन्? सम्भावनाहरू त अब क्वालिटी दिएपछि हुने भयो, स्तर भएपछि हुने भयो। अनि विद्यार्थीहरू भित्राउने, आकर्षित गर्ने उपायहरू के छन्? यसलाई स्तर राम्रो बनाउनको निम्ति के कुरा गर्नुपर्छ? छोटकरीमा यहाँले। निश्चित रूपमा यो हामीले खोजेको विश्वविद्यालयमा यही कुराहरू नै हो। राम्रो तपाईँको गुणस्तरयुक्त विद्यार्थी, गुणस्तरयुक्त शिक्षा प्राप्त गर्ने नै उद्देश्य नै हो। प्राविधिक पक्षहरू होला, सुविधायुक्त अब धेरै कुराहरू त व्यवस्थापकीय पाटोले रिसोर्सहरू जुटाएर व्यवस्था, पैसा आदि इत्यादि आकर्षक म्यानेज गरेर तपाईँ आकर्षित गर्न सक्नुहुन्छ। राम्रो स्यालेरी दिएर राम्रो शिक्षकलाई ल्याउन सक्नुहुन्छ, राम्रो प्राध्यापकलाई ल्याउन सक्नुहुन्छ। र सँगसँगै त्यसको करिकुलम, कोर्स आदि इत्यादि पनि हामीले राम्रो राख्नुपर्छ। परम्परागत कुराले मात्रै हुँदैन। अब के छ त निड? रिसर्च हुन पर्यो, खोजमूलक, अनुसन्धानमूलक शिक्षा हामीलाई चाहिएको छ, रोजगारीमूलक शिक्षा चाहिएको छ। त्यसका निम्ति त्यही किसिमको करिकुलम हुनु पर्यो,
यसलाई भनिन्छ भ्यालु एडेड एजुकेसन। त्यसले केही न केही त्यसमा हुन पर्यो, त्यो टाइपको एजुकेसन हो कि उसले पढ्ने बित्तिकै काम उसले सुरु गर्न सकोस्। त त्यो इम्प्लोइमेन्ट उसले जहाँ पनि पाउनको लागि उसलाई समस्या नहुने खालको एजुकेसनको अब परम्परागत जुन शिक्षा त्यो ठिक छ आफ्नो ठाउँमा, त्यो आफ्नो ठाउँमा त्यो छँदैछ। ठिक छ। तर अब आकर्षित गर्नको निम्ति नयाँ जेनेरेसनलाई आकर्षित गर्नको निम्ति नयाँ रोजगारमूलक प्राविधिक यस्ता खालका चाहिँ शैक्षिक प्रोग्रामहरू ल्याउन सक्नु पर्यो, त्यसलाई सञ्चालन गर्न पर्यो। त्यसको निम्ति सरकारले एउटा निश्चित बजेट दिन्छ, त्यसमा मात्र निर्भर गरेर। अब यो मैले किन भनेको भन्दाखेरि हामीहरूले त्रिभुवन विश्वविद्यालयकै पनि हामीले प्रयोग गरिराखेका छौँ। हामी कहाँ परम्परागत किसिमका कक्षाहरू पनि छन् र केही व्यावसायिक कक्षाहरू पनि छन्। व्यावसायिक कक्षाहरूमा विद्यार्थीहरूको बढी देखिने र हाम्रा विद्यार्थीहरू कम्पिटिसनमा आउँदा नेपालमै कम्पेरिजनमा कसैसँग जुनसुकै क्षेत्रको विद्यार्थीसँग पनि कम्पिटिसन गर्न सक्दा रहेछन्। जस्तो बिबिएको कार्यक्रम छ, बिपिए कार्यक्रम छ, बिसिए कार्यक्रम छ, बिएससी सिएसआइटी कार्यक्रम छ, बिआइटी कार्यक्रम भर्खरै नयाँ कार्यक्रम इन्ट्रोड्युस भएको छ। यी यस्ता प्राविधिक कोर्सहरू छन् जसमा विद्यार्थीहरूको आकर्षण देखिएको बढी छ। म अब अन्तिममा किस्मत कुमार कक्षपतिज्यू जस्तै अहिले सरले पनि भन्नुभयो परम्परागत खालका शिक्षा कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरूले ती विद्यार्थी आकर्षित गर्न सकिँदैन, नयाँ जेनेरेसन आकर्षित गर्न सकिँदैन र सरकारले एउटा निश्चित बजेट विनियोजित गरिदिन्छ, अर्को वर्ष बजेट विनियोजन गर्ला। त्यतिले मात्रै नयाँ अहिलेका चुनौतीपूर्ण जुन अहिले भनियो नयाँ शैक्षिक मतलब रोजगारमूलक अथवा प्राविधिकमूलक सिपमूलक त्यस्ता खालका चाहिँ शैक्षिक कार्यक्रमहरू ल्याउन गाह्रो पर्छ। त्यसको निम्ति इकोनोमिक जेनेरेसन गर्नुपर्ने होला, त्यसका खालि क्वालिटी दिनुपर्ने होला, त्यसमा व्यवस्थापकीय पक्ष नै मुख्य जिम्मेवारी हुन्छ। त्यो चुनौती सामना गर्न सक्ने केही योजनाहरू छन् यहाँसम्म? होइन, सरले भने जस्तै अब हामीले विश्वविद्यालयले पनि प्राविधिक धारतर्फ विशेष पहल जोड गर्नुपर्छ। इमिडिएटली युनिभर्सिटीबाट प्रोडक्ट भएका स्टुडेन्टहरूले तुरन्त रोजगार पाओस्। जस्तै भनौँ न अहिले हाम्रो चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा बिएससी पढ्नुको निमित्त तपाईँ रुकुम रोल्पा डोल्पा तपाईँको पूर्व चितवनदेखिका विद्यार्थीहरू खजुरामा आएका छन् होइन। मैले सुनिराखेको छु यो चाहिँ विश्वविद्यालय जुन प्रादेशिक स्तरको विश्वविद्यालय जुन घोषणा भएको छ यो मैले पूर्ण जानकारी त आएको छ। यसलाई चाहिँ बढी फोकस चाहिँ प्राविधिकतर्फ नै गरिएको छ। यसरी टेक्निकली पार्टमा हामी गयौँ भने त्यहाँबाट प्रोडक्ट भएका विद्यार्थीहरूले उनीहरूको पढाइ पुरा हुनासाथ रोजगार पाउनु पऱ्यो क्या। अहिले पनि हेर्नुहोस् तपाईँको चाहिँ मास्टर डिग्री गरेका विद्यार्थीहरू हजारौँ विद्यार्थी अहिले पनि बेरोजगार छन्। टेक्निकल प्राविधिकतर्फ हाम्रो मुलुकमा साह्रै नै समस्या छ, तसर्थ नेपाल सरकारले पनि यसलाई विशेष जोड गर्नु, यहाँहरूको विशेष जोड चाहिँ व्यवस्थापकीय पक्षमा यहाँहरूको विशेष प्राविधिक जोड चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता। परम्परागतलाई होइन आधुनिक रोजगारमूलक किनभने यो दुनियाँमा हामीले परम्परागत शिक्षालाई क्रमिक रूपमा विस्थापित गर्न सकेनौँ भने हामीले रोजगारको व्यवस्थापन गर्न डेफिनेटली सक्दैनौँ। तसर्थ प्राविधिक धारतर्फ नै हामी जानुपर्छ, जसले गर्दाखेरि थुप्रै बेरोजगार शिक्षित युवाहरूले रोजगारको व्यवस्थापन हामी गर्न सक्छौँ। तसर्थ मेरो फोकस भनेको यतातिर हामी केन्द्रित हुनुपर्छ, जसले गर्दाखेरि देशभरका विद्यार्थीहरू नेपालगञ्जमा खजुराको विश्वविद्यालयमा पढ्न आउन सक्नुहुन्छ। हस्, धन्यवाद। अरू पनि छलफल गर्न सकिन्थ्यो, हामीसँग आजको निर्धारित समय समाप्त भएको छ। यहाँसम्म आएर यो विश्वविद्यालय सञ्चालन सम्बन्धी यसका चुनौतीका पक्षमा यसका व्यवस्थापन र यसका सम्भावनाका बारेमा यहाँहरूले आफ्ना विचारहरू राखिदिनु भयो। त्यसका निम्ति खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति र महेन्द्र बाबु क्याम्पसका पूर्व प्रमुख गणेश कुमार रेग्मी दुवैजनालाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम अनुसारीबाट म शिव टोटल पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै